चैप्टर सेकेन्डको कर्वको थ्योरीहरू लिएर आएका छौँ। यसमा हामीले डिफिनेसन अफ कर्व छ। कर्व इज एन आर्क कनेक्टिङ टु स्ट्रेट लाइन इन अ कन्स्ट्यान्ट रेडियस। कर्व भनेको एउटा यस्तो आर्क हो जसले दुईटा स्ट्रेट लाइनले कन्स्ट्यान्ट रेडियसमा कनेक्ट गर्छ। फर इक्जाम्पल कर्व इज एन आर्क कनेक्टिङ टु स्ट्रेट लाइन विथ कन्स्ट्यान्ट रेडियस भनेको कर्व भनेको एउटा यस्तो आर्क हो जसले दुईटा लाइनलाई कन्स्ट्यान्ट रेडियसमा कनेक्ट गर्छ। यसलाई नै हामीले कर्व भनिन्छ। कर्व आर a circular or parabolic path provided to smoothen the edge formed by the change in direction of alignment. The combination of two different is called curve. यसलाई नै भनेको curve are generally used on highway and railway where it is necessary to change the direction of motion. curve भनेको हामीले जनरली हाइवे र रेलवेमा युज गरिन्छ जहाँ डिरेक्सन चेन्ज गर्न पर्छ। त्यस्तो बेलामा हामीले कर्व युज गरिन्छ। कर्वहरू हाम्रो दुई किसिमको कर्वहरू भनेको होरिजेन्टल कर्व र भर्टिकल कर्व छ। होरिजेन्टल कर्व द कर्व पाथ प्रोभाइडेड टु स्मुथन द एज फर्म बाई चेन्ज इन डाइरेक्सन अफ एलाइनमेन्ट इज कल्ड होरिजेन्टल कर्व। एलाइनमेन्टमा चेन्ज हुँदाखेरि द कर्व पाथ प्रोभाइडेड टु स्मुथन द एज फर्म बाई चेन्ज इन डिरेक्सन अफ एलाइनमेन्ट। अब यसरी सिधा गएको एलाइनमेन्ट यसरी चेन्ज भयो भने यसलाई स्मुथली डिरेक्सन चेन्ज गरेर प्रोभाइड गर्ने पाथलाई नै हामीले कर्व भनिन्छ भनेर यो होरिजेन्टल कर्व लेखेको। भर्टिकल कर्व द कर्व पाथ प्रोभाइडेड टु स्मुथन द एज फर्म बाई कम्बिनेसन अफ टु डिफ्रेन्ट ग्रेडियन्ट। दुईटा ग्रेडियन्ट भनेको एउटा यसरी गएको ग्रेडियन्ट अर्को यसरी गएको ग्रेडियन्टलाई यसरी जोडेर एउटा स्मुथ पाथ प्रोभाइड गर्नु पर्यो भने यसलाई हामीले भर्टिकल कर्व भनिन्छ। यो सिम्पल कुरा भयो। अनि युज एन्ड इम्पोर्टेन्ट अफ होरिजेन्टल कर्व टु प्रोभाइड द चेन्ज इन डिरेक्सन टु मिट द स्ट्यान्डर्ड नर्म्स अफ कन्डिसन एन्ड डिजाइन बेस्ड अन एक्जिस्टेन्ट टोपोग्राफी। हामीले यो होरिजेन्टल कर्वको इम्पोर्टेन्ट इक्जाममा सोधेको त्यही भएर लेखेको। यसमा टु मेक द युज अफ यो अनि कर्व भनेको एउटा होरिजेन्टल कर्व हुन्छ एउटा भर्टिकल कर्व। होरिजेन्टल कर्वमा सर्कुलर ट्रान्जिस कम्बाइन, भर्टिकलमा समिन कर्व र भ्याली कर्व। सर्कुलर कर्वमा सिम्पल सर्कुलर कर्व, रिभर्स सर्कुलर कर्व, कम्पाउन्ड सर्कुलर कर्व हुन्छ। अनि ट्रान्जिसन कर्वमा क्युब, प्याराबोला, ट्रान्जिसन कर्व, क्लोथराइड ट्रान्जिसन कर्व, क्युबिक स्पाइरल ट्रान्जिसन कर्व र लेमिस्के ट्रान्जिसन कर्व हुन्छ। यो अब फेरि युज एन्ड इम्पोर्टेन्स अफ ट्रान्जिसन कर्व यो इक्जाममा सोधेको क्वेसनहरू मात्र हो। युज एन्ड इम्पोर्टेन्स अफ ट्रान्जिसन कर्व अनि भर्टिकल कर्व भनेको के हो र भर्टिकल कर्वको युज हो। यो युज अफ भर्टिकल कर्व युज नै हो। अनि त्यसपछि हाम्रो सुपर इलिभेसन भनेर सोधेको हुन्छ कहिले क्वेसनमा। सुपर इलिभेसन भनेको द फोर्स अफ राइज अफ आउटर एज अफ रोड वे अन द कर्व विथ रेस्पेक्ट टु इट्स इनर एज इन अर्डर टु प्रोभाइड काउन्टर फोर्स टु ओभरकम सेन्ट्रिफ्युगल फोर्स अन द भेहिकल इज कल्ड सुपर इलिभेसन। सुपर इलिभेसन भनेको सुपर इलिभेसन भनेको त्यही रोडमा प्रोभाइड गरिन्छ। यसले गर्दा आउटर एजलाई रेज गर्ने त्यो इनर एजको कम्पेरिजनमा जसले गर्दा सेन्ट्रिफ्युगल फोर्सलाई ब्यालेन्स गर्न सजिलो हुन्छ भने। डेजिग्नेसन अफ कर्व यो क्वेसन पनि एक दुईचोटि सोधिदिएको हो। डेजिग्नेसन अफ कर्व गर्ने डिग्री अफ कर्व गर्ने अनि डेजिग्नेसन अफ कर्वमा एउटा डिग्री अफ कर्व हुन्छ अनि अर्को रेडियस अफ कर्व हुन्छ। डिग्री अफ कर्व भनेको इट इज डिफाइन एज द सार्पनेस अर द रेट अफ कन्भर्जन अफ सर्कुलर आर्क। अब कति डिग्रीले त्यो कर्व चेन्ज भएछ भन्ने नै डिग्री अफ कर्वेचर हो। फिक्स लेन्थ अन आर्क द डिग्री अफ कर्वेचर मे बी डिफाइन एज द सेन्ट्रल एङ्गल अफ द कर्व द्याट इज सस्पेन्डेड बाई एन आर्क अफ 30 मिटर अर 100 फिट। यसको यो फिगर भयो। डिग्री अफ कर्व भनेको फ्रम फिगर D/30 भनेको 360/2πr। फिक्स लेन्थ अफ द कर्व द डिग्री अफ कर्व मे बी डिफाइन एज द फिक्स सेन्ट्रल एङ्गल अफ कर्व द्याट इज सस्पेन्डेड बाई अ कर्व अफ 30 मिटर अर 100 फिट। यो भनेको द डिग्री अफ फिक्स लेन्थ अफ अ कर्व भनेको फेरि यो लेन्थ अफ कर्व भनेको यो हो। डिग्री अफ कर्वेचर भनेको यो हो। यो दुइटालाई एक्सप्लेन गरेर यहाँ सरल ल्याङ्ग्वेज लेखेर हेर्नु होला। कहिले इक्जाममा धेरै जस्तो सोध्दैन।
अनि यसपछि रेडियस अफ कर्वेचर इट इज द कन्भेन्सन अफ कर्भ इज डिजाइन बाई इट्स रेडियस द शार्पनेस अर कर्भ डिपेन्ड अन इट्स रेडियस रेडियस भनेको आर अफ कतिको रेडियस लेन्थ रेडियस भनेको यो रेडियस भनेको यहाँ यसरी कतिको रेडियस छ भनेर रेडियस अफ कर्भ शार्प कर्भ हो भने त्यसको स्मल रेडियस हुन्छ लङ कर्भ भयो भने यो थ्योरी हो भोग्न पर्छ भर्टिकल कर्भ अब टाइप्स अफ कर्भ मध्ये होरिजेन्टल कर्भ र भर्टिकल कर्भ मध्ये आज हामी यो भर्टिकल कर्भको हल्का डिफिनेसनहरू पढ्दैछौँ भर्टिकल कर्भ आर द कर्भ प्रोभाइडेड अन अ भर्टिकल प्लेन इन अर्डर टु नेगोसिएट अ चेन्ज इन ग्रेडियन्ट यसमतले कुनै ग्रेडियन्टको चेन्जलाई अब हेर्न पर्यो भने कुनै पहाडको टुप्पाबाट यसरी जानु पर्यो भ्याली त्यसरी जानु पर्यो भने भर्टिकल कर्भ युज गरिन्छ भने प्याराबोलिक कर्भ इज प्रिफर ओभर सर्कुलर ड्यू टु इज सिम्प्लिसिटी अफ क्यालकुलेसन अफसेट फर सेटिङ आउट भर्टिकल कर्भ यो किन युज गरिन्छ रेट अफ चेन्ज अफ प्याराबोला कन्स्ट्यान्ट हुन्छ प्रुफ भर्टिकल कर्भको प्रुफ वी हेभ द जेनरल इक्वेसन अफ प्याराबोला having it vertical axis यो प्याराबोलाको इक्वेसन भनेको y भनेको a स्क्वायर प्लस bx हो द स्लोप अफ कर्भ भनेको dy अपन dx अब x को रेस्पेक्टमा डेरिभेटिभ गरे अनि फेरि रेट अफ चेन्ज अफ कर्भलाई पनि त्यसरी डेरिभेटिभ फेरि x वटामा डेरिभेटिभ गऱ्यो भने त्यो आउँछ वी डु नट कन्टेन एनी यसमा कुनै एउटा पनि भेरिएबल टर्न हुन्न दिस सो द रेट अफ चेन्ज अफ ग्रेड एलोङ भर्टिकल प्याराबोला इज अलवेज कन्स्ट्यान्ट gradient of vertical curve it is defined as a proportional rise or fall between 2 points along the straight line gradient भनेको के भन्दाखेरि भर्टिकल कर्भको न्युमेरिकल गर्ने बेला g1 र g2 भनेर देखिन्छ नि त्यसैलाई नै ग्रेडियन्ट भनिन्छ ग्रेडियन्ट राइज टु राइट पोजिटिभ ग्रेडियन्ट फल टु राइट नेगेटिभ हुन्छ रेट अफ चेन्ज अफ ग्रेडियन्ट अब त्यो ग्रेडियन्ट कति रेटले चेन्ज भयो भनेर फेरि त्यसलाई नै रेट अफ चेन्ज अफ ग्रेडियन्ट भनिन्छ द अल्जेब्रिक डिफरेन्स of gradient of two tangent meeting the apex divided by the length of curve is known as rate of change of gradient यो भनेको यसको फर्मुला हो त्यसपछि हाम्रो टाइप्स अफ भर्टिकल कर्भको टाइपहरू समिट कर्भ र भ्याली कर्भ ग्रेडियन्ट एन्ड अपन ग्रेडियन्ट प्लस g1 फलोड बाई माइनस g2 भयो भने यो भन्छ कन्भेक्स अपवार्ड र यसलाई भनिन्छ समेट कर्भ भ्याली कर्भ भनेको माइनस g1 फलोड बाई प्लस g2 भनेको यो भनेको हाम्रो भ्याली कर्भ हुन्छ यसमा भनेको प्लस g1 फलोड बाई प्लस g2 g1 फलोड बाई g2 भयो भने पनि हाम्रो यो g1 ग्रेटर देन g2 भयो भने पनि हाम्रो यो समिट कर्भ नै हुन्छ g1 फलोड बाई प्लस g2 ग्रेटर देन g1 भयो भने भ्याली कर्भ हुन्छ यस्तै गरी माइनसमा पनि g2 ग्रेटर देन g1 भयो भने भ्याली कर्भ नत्र भने समिट कर्भ यो थ्योरी पोर्सन हो नोट बनाउँदालाई सजिलो हुन्छ अनि यो इलिमेन्ट अफ भर्टिकल कर्भ अब भर्टिकल कर्भको इलिमेन्टहरू के हो भनेर पोइन्ट अफ कर्भेचर point of curvature भनेको यो स्टार्टिङ पोइन्ट अफ भर्टिकल कर्भ अल्सो नोन एज बिगिनिङ अफ भर्टिकल कर्भ यो भनेको पोइन्ट अफ कर्वेचर पोइन्ट अफ टेन्जेन्सी इट इज द पोइन्ट अफ भर्टिकल कर्भ नोन एज इन पोइन्ट अफ भर्टिकल कर्भ यो भनेको पोइन्ट अफ टेन्जेन्सी हो पोइन्ट अफ इन्टरसेक्सन भनेको हाम्रो यो बी पोइन्ट भनेको पोइन्ट अफ इन्टरसेक्सन हो अनि भर्टेक्स अफ कर्भ पोइन्ट अन भर्टिकल कर्भ करेक्सन टु इन्टर यो इलाई हामीले भनिन्छ भर्टेक्स अफ कर्भ यो नोट लेख्नलाई हुन्छ लेन्थ अफ कर्भ भनेको यहाँदेखि यहाँसम्म कति लेन्थ छ यो कर्भको भनेको लेन्थ अफ कर्भ भयो ग्रेड अफ टेन्जेन्ट भनेको अब इट इज द ग्रेड एट विच टेन्जेन्ट एट द इन्ट अफ भर्टिकल कर्भ लाइट विथ रेस्पेक्ट टु द ओरिजेन्टल कर्भ इन फिगर g1 एन्ड ग्रेड अफ टेन्जेन्ट भनेको g1 र g2 यहाँ g1 हुन्छ यहाँ g2 हुन्छ छुट्टै छ यहाँ लेख्न यता g1 यता g2 यसै गरी g1 र g2 लेख्न ल यसलाई भन्छन् ग्रेड अफ टेन्जेन्ट चेन्ज इन ग्रेडियन्ट भनेको कतिले त्यो ग्रेडियन्ट चेन्ज हुन्छ भन्यो अब हामीले सेटिङ आउट अफ भर्टिकल कर्भ भनेको भर्टिकल कर्भलाई कसरी सेट गर्ने यो रियल लाइफमा कसरी सेट गर्ने भनेर लेख्ने हो यसमा एउटा फिगर बनाउने हो फिगर बनाएर यो थ्योरी लेख्ने
थ्योरी लेखेपछि हामीले न्युमेरिकल गर्न र कहिले कहिले यो थ्योरीमा सोध्ने भएर यो गरेको। अनि त्यसपछि प्रोसिडर फर सेटिङ आउट, एकदम इम्पोर्टेन्ट छ यो, जानेपछि हामीले न्युमेरिकल गर्न सकिन्छ। प्रोसिडर अफ सेटिङ आउट यति जान्नु होला। ल त आजलाई थ्योरी यति नै, न्युमेरिकलको हिसाबहरू लिएर पछि फेरि आउने नै छु। त्यति दिनको लागि हस्त, धन्यवाद। सब्सक्राइब माई च्यानल। यो न्युमेरिकल गर्ने भए देखाइदिएँ। सरी फर माई ल्याङ्ग्वेज।